होइन मेरो विचार कान्तिपुरले छाप्दैन नागरिकले छाप्दैन ना? रिपब्लिकनले छाप्दैन हिमालले छाप्दैन हाम्रो विचार त छाप्दैन दिने चप्पल लगाएरै हिँड्थे होइन हित होला पत्रिका पसलमा जानुहोस् यहाँ अहिलेसम्म पत्रिकाको पैसा नतिरे <coughs> नेताहरू हिँड नै ने हिँड्थे पाँड्नु गाउँ त हिँड्थे नि चर्चित नेताहरू नै चर्चित नेता अब उनीहरू मलमा बस्छन् पजेर हाँकेर हिँड्छन् तर उयो जस्तो कुरा आयो क्या कमल थापाले निर्मल निवासी मलाई हरायो भने के राजा ल्याएर त्यहाँ भोटाले थियो र यो व्यवस्थाका खलनायकहरू जबकि त्यो बाह्र बुधेमा भएको पनि त राज त फाल्ने भन्ने त कोही पनि थिएन त्यहाँ उनीहरू नै शासनमा आएपछि अब राजाको छोरी पनि राजा हुनसक्ने भन्ने समय त ऐन त पास गरेँ नि मैले त राज संस्था फाल्ने त कुरो रहन्छ त्यहाँ अब श्याम शरणहरूले पछि राजा त हटाउनै पर्छ भनेपछि यिनीहरू लताइ लुतुक लम्पसार भएर लम्पसारवादीहरूले अनि यो सब काम गरेका हुन् धर्मनिरपेक्षता पनि त क्याबिनेटको डिसि डिसिजनमा त त्यो संसदमा गएकोमा त रहन्छ सुभाष नेवाङले चाहिने चाहिने अब यो डलरमान भएर चाहिँ त्यहाँ थपेका रहेछन् त्यो डरलाग्दो स्थिति छ अफगानिस्तान हुन्छ कि सिरिया हुन्छ कि सिक्किम हुन्छ कि अमेरिका पनि राजाको विरुद्ध लाग्यो हो जब राजाले सार्कको चाहिँ ढाकामा चाहिँ दुई हजार विरोध गरे नोभेम्बरमा ल्याउनु हुँदैन भनेर अनि त्यसमा मोरियाटीले हि विल ह्याभ टु फ्लाइ आउट अफ नेपाल ह्याङ्गिङ अन द टेल अफ हेलिकप्टर अमेरिका त अफगानिस्तानबाट हेलिकप्टरको पुच्छर समातेर भाग्नु पऱ्यो नि त अस्ति माछा सडेर गनाउँदाखेरि टाउकोबाट गनाउँछ अरे क्या त्यो पुच्छर सडेर गनाउँदैन टाउकेको गिदी सडेर गनाउने हो गङ्गा आए गङ्गा जमुना आयो जमुना आस के को भेल्युमा वा रहेछ त राजनीति गर्ने भने कमाउ राजनीति रहेछ त्यो धेरै टिक्ला आशो चाहिँ मैले चाहिँ देख्न सकिनँ अब हाम्रो पालो देश लुट्ने अब हाम्रो पालो भनेर आएका हुने अति भयो हाल्ले पऱ्यो यिनीहरूलाई यो व्यवस्था कहिले चल्दै चलेन है खालि के भने यो चल्दैन भनेर सर्टिफिकेट डेथ सर्टिफिकेट लेख्ने मात्र बाँकी हो क्या त्यो प्रचण्डले त अब छोरा बुहारी हिजो को ल्याउने हुन् क्रान्तिकारी दस्तावेज लेख्दैछन् त पार्टीले आमूल परिवर्तन ल्याउने गर्यो <laughs> <laughs> शेरबहादुर देवबा पटक प्रधानमन्त्री चार चारपटक चाहिने केही राम्रो काम गरेका छैनन् पजेरो काण्ड यो नचाहिने महाकाली सन्धि खड्ग प्रसाद ओली पनि उही हुन् पच्चिस वर्ष अगाडि महाकाली सन्धि हुँदाखेरि शेरबहादुर प्रधानमन्त्री खड्गओलीमा कुनैहरू विरोधी uh, नेता होइनन् खड्ग ओलीकै अध्यक्षतामा एमाले चौधवटा चाहिँ गल्ती छ महाकाली भनेर निकालेका आखिर संसदमा गएर यो खराब विषय आरम आउँछ अहिले पास गर भरे पास गर भनेर उफ्रिने उनीहरू तपाईँहरू युट्युब चलाउनुहुन्छ तपाईँहरू नभएको भए त यो हाम्रो जस्तो विचार त आउँदै हुन्थ्यो गठबन्धन भन्नुहोस् ठगबन्धन भन्नुहोस् जे भन्नुहोस् होइन त्यो पनि त चलाइ छैन नि बाटो बिराएको बाह्र बुधेदेखि हो चाबी उता बुझाएकै हो शान्ति सम्झौता त हामीले हाम्रो क्याबिनेटले त पहिले गरिसकेको थियो नि त्यसलाई तुहायो हापुरेसम्म पुग्दाखेरि त्यसलाई तुहाइयो अब कसको इन्स्ट्रक्सनमा हाम्रा बाबुरामहरूले त्यसलाई तुआए त्यो मैले खुवा भनिरहनु पर्दैन त्यो नाङ्गो छ mm -hmm. प्रणव मुखर्जीले अल जजिरादेखि लिएर एसडी मुनिले किताबदेखि लिएर ले सबमा लेखिसके कोर ठोकेर लाइनमा लाउने तपाईँहरू भेडा बाख्रा नै हो यो राजनीति होइन यो चाहिँ नि धन्यवाद र धनवाद हो कि मन्त्रालयहरू भन्ने कुरा यिनीहरू खाली कार्यकर्तालाई पोस्न राज्यको दोहन गर्न होइन करदातालाई चुस्न बनाएको रहेछ ए बाबा कृष्ण प्रसाद भट्टराईले छ महिनामा संविधान बनाएर बहुदलको दो चाहिँ चुनाव गराएको थियो कि होइन होइन यिनीहरूलाई दस वर्ष लाग्यो पार्टीले कस्तालाई संरक्षण गरेर तिनलाई कस्तो कमाउन दिने भन्ने नै चाहिँ नि मुख्य राजनीति भइदियो काङ्ग्रेसमा भनौँ लोक यो लोकेश ढकाल लक्ष्मण घिमिरेहरू पाखा लाग्नुपर्ने यी के यो डन लामावालाहरू चाहिँ आउनुपर्ने जस्तै एमालेमा पनि टङ्ककारगीहरू चाहिँ नि पाहा लाग्नुपर्ने होइन यता चाहिँ नि मार्सी चामल चाहिँ जा नि आउनुपर्ने ठुला पार्टीहरू भन्ने हो भने यिनीहरू यो दलाल व्यापारीको पेवा भइसके चन्दा तिनले दिन्छन् नेता तिनले किन्छन् है र नेता किनेपछि टाउको किनेपछि त पार्टी पनि किने स्वतः भइहाल्यो क्या राजनीति सबै नीतिहरूको मूल नीति हो राजनीतिबाट नै देशको नीति निर्धारण हुन्छ त्यो नेतृत्वले देशलाई सही दिशा निर्देश दिन्छन् नेपालमा पछिल्लो दिनमा राजनीतिक दलहरूले महाधिवेशनहरू गरे र त्यसबाट नेतृत्व र नेताहरू छानिए त्यो अहिले सबै राजनीतिक दलहरूले जसरी नेता र नेतृत्व छानेका छन् त्यसलाई यहाँले कसरी हेर्नु भएको छ अब तपाईँले भन्नुभयो राजनीति मुख्य नीति हो भनिन्छ कि तर यहाँ कता कता दलहरूकोमा यो महाधिवेशनहरूमा राजनीति चाहिँ देखिएन है व्यक्ति नीति देखियो हो, होइन कुन व्यक्ति अगाडि आउने कुन आ, के भन्छ गुटको नेता अगाडि आउने मात्रै देखियो कुनै पनि दलभित्र मैले ठुला दलको कुरा हेरिरहेको छु म पहिले एमाले काङ्ग्रेस विशेष त माओवादीको त आज हुँदैछ क्या र अब भोलि हुँदैछ क्या अब खासै नीतिमा त कुरै भएन है अब जस्तै नेपाली काङ्ग्रेसको कुरो गर्ने हो, हो भने होइन कुन चाहिँ देशको समस्याबारे तिनीहरूले के अवधारणा छलफल गरे <laughs> अब मैले सुनेको त कतिसम्म थियो भनेदेखि योभन्दा अगाडिका महाधिवेशनहरूमा त्यो राजनीतिक जुन प्रस्ताव हुन्छ त्यो चाहिँ जिल्ला जिल्ला पठाइन्थ्यो त्यहाँ छलफल हुन्थ्यो र फर्केर आउँथ्यो अरे यसपालि त्यो हुँदै भएन पहिलो कुरा त दोस्रो कुरा के भएन छ भने जुन बेला त्यो वाचन भयो राति दस बजिसकेको थियो अरे मान्छे को पनि थिएनथे है भनेपछि यहाँ त खासै यो त यो कस्तो भनेदेखि यो पार्टीहरूको राजनीति भएन व्यक्ति नीति भयो र कुन व्यक्ति अगाडि आउने कुन पछाडि नै कुन पाखा लाग्ने कसका मान्छे आउने भन्ने भए अब मान्छे पनि कस्ता आए भन्ने हेर्ने हो भनेदेखि त पहिलो कुरो त राप्रप्रालाई एउटा चाहिँ नि श्रेय दिनुपर्छ किनभने उनले नेतृत्वै फेरे है यो चाहिँ नि उनीहरू उनीहरूको अब यो जरुरी यो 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 महत्त्वपूर्ण किन छ भने एउटा पुरानो रुसी भनाइ छ क्या रुसीहरू के वन भन्छन् भने त्यो माछा सडेर गनाउँदाखेरि टाउकुबाट गनाउँछ अरे क्या त्यो पुच्छर सडेर गनाउँदैन टाउकेको गिदी सडेर गनाउने हो त तपाईँले केही कुरा चाहिँ बिग्रिया छ नयाँ केही गर्नु पऱ्यो भने पुरानो सडे गलेको फाल्नलाई भनेपछि तपाईँले टाउकै फेर्नुपर्छ है त्यो तल फेरेर काम लाग्दैन क्या भए नेतृत्वमै परिवर्तन आउनु पर्थ्यो बदलाव आउनु पर्थ्यो नेतृत्वमा पनि ने कस्तो भनेदेखि माथिको नेतृत्व जुन फेल भयो बारम्बार नबिर्सौँ शेरबहादुर देवबा पाँचौँ पटक प्रधानमन्त्री चार चारपटक चाहिने के राम्रो काम गरेका छैनन् पजेरो काण्ड यो नचाहिने महाकाली सन्धि अब जे जे गरे यिनले चाहिने होइन 25 अब अहिले आएको छ अहिले पनि खासै केही राम्रो गरे त सुनिएको छैन अहिलेसम्म खड्ग प्रसाद ओली पनि उही हुन् शेरबहादुर मार्काकै पच्चिस वर्ष अगाडि महाकाली सन्धि हुँदाखेरि शेरबहादुर प्रधानमन्त्री खड्गओलीमा कुनैहरू विरोधी नेता होइनन् त विरोधीले चाहिँ त्यसका कमजोरी भनेर खड्ग ओलीकै अध्यक्षतामा एमाले चौधवटा चाहिँ गल्ती छ महाकाली भनेर निकालेका आखिर संसदमा गएर यो खराब विषय आरम आउँछ अहिले पास गर भरे पास गर भनेर उफ्रिने उनीहरू भनेपछि यिनीहरू फेल्ड नेताहरू हुन् अब यो नेता नेताहरू आएपछि अब मन्त्री र दुई चारजना फरक भयो भनेर त्यसले पनि खासै अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्दैन त्यहाँभित्र आएको नयाँ पुस्तामा त म जान्छु तर मूल टाउकोमै परिवर्तन भन्नुभयो यहाँले जस्तो टाउको परिवर्तनमा चाहिँ अब माओवादीको जुन भोलिबाट हुँदैछ उनीहरूले पनि प्रचण्डको विकल्प देखेनन् त्यहाँ त झन कम त्यहाँ त झन् कम भन्नुहोस् न अब केपी शर्मा ओली एमालेबाट आउनुपर्ने सिपी मैनाली मालयबाट आउनुपर्ने शेरबहादुर देउवा जसको विरुद्धमा त्यहाँ दोस्रो तहका भनिएका नेताहरू लागे अन्तिम प्रहरमा गएर होइन तपाईँ नै पो नेता भनेर लागे उनीहरूले यो किन त्यही व्यक्तिलाई अग चार पाँच वर्ष पाँच वर्षमा हुने महाधिवेशनमा चार वर्षसम्म चाहिँ त्यसको एकदम औचित्व काट्छन् पाँचौँ वर्षमा होइन तपाईँ नै नभए हुँदो रहन्छ भनेर किन किन विकल्प देख्दैनन् यसमा हेरौँ न चार वर्षसम्म त शेरबहादुर देवबाले एउटा कुनै एउटा पदाधिकारी मिटिङ सिटिङ के पनि गरेर भ्रातृ सङ्गठनहरू डामा छन् त्यो अहिले पनि छन् है Uh, गर्नुपर्ने टाइममा नगरेर लास्ट मिटर गऱ्यो भनेपछि यहाँ के देखियो भनेदेखि चाहिँ नि यो राज यो राजनीति होइन यो चाहिँ नि धनवाद र डनवाद हो है अब यो को आएर पार्टीले कस्तालाई संरक्षण गरेर तिनलाई कस्तो कमाउन दिने भन्ने नै चाहिँ नि मुख्य राजनीति भइदियो होइन अब दोस्रो तहका च्यालेन्ज गर्छु भन्नेहरू होइन काङ्ग्रेस एमालेको कुरो गरौँ भने मेरो विचार है अब यो चाहिँ अब तपाईँहरू फरक मत राख्न सक्नुहुन्छ अरूले पनि सक्नुहुन्छ तर मैले यसो विचार गर्दा यो किन भयो भन्दाखेरि दोस्रो तहको नेता पनि यो बासठी त्रिसठीदेखि बहत्तर सालसम्म जुन जुन दस वर्ष यिनले खेलेर खाएर लुटेर बसे दस वर्ष होइन <laughs> <आए ना? laughs> संविधान <समीदान> अञ्जलसम्म <आउन्जल> होइन <laughs> राजालाई पाखा लगाएदेखि त्यो बेलासम्म ए बाबा कृष्णप्रसाद भट्टराईले छ महिनामा संविधान बनाएर बहुदलको चाहिँ चुनाव गराएको थिएँ हो कि होइन होइन इन्डियालाई दस वर्ष लाग्यो आ दस वर्ष के अरे लुटे खाए बसे सर्वदलीय संयन्त्रको नाममा होइन ना? तलैसम्म पनि यिनले यी बेसिकली यो ठुला पार्टीहरू काङ्ग्रेस एमाले मधेसवादी पार्टीहरू यिनीहरूले तलैसम्म भ्रष्टीकरण गरे आफ्नो कार्यकर्तालाई है अनि कार्यकर्ता पनि कस्ता भयो भने राम्रा पाखा लागे होइन अब काङ्ग्रेसमा भनौँ लोक यो लोकेश ढकाल लक्ष्मण घिमिरेहरू पाखा लाग्नुपर्ने यी के ब, यो डन लामावालाहरू चाहिँ आउनुपर्ने है त्यस्तै एमालेमा पनि टङ्ककारगीहरू चाहिँ नि पाहा लाग्नुपर्ने होइन यता चाहिँ नि मार्सी चामल चाहिँ नि आउनुपर्ने होइन यसले प्रश्न के देखायो भनेदेखि पार्टीहरू यो ठुला पार्टीहरू भन्ने हो भने यिनीहरू यो दलाल व्यापारीको पेवा भइसके म पेवै भन्छु कब्जामा गइसकेँ चन्दा तिनले दिन्छन् नेता तिनले किन्छन् Okay? है, है र नेता किनेपछि टाउको किनेपछि त पार्टी पनि किने स्वतः भइहाल्यो क्या त्यसैले गर्दाखेरि यो राजनीति जुन तपाईँले भन्नुभयो त्यो कहीँ पनि देखिएन र जसले च्यालेन्ज गर्न खोजे त्यो बार्गेनिङको लागि मात्रै रहेछ भन्ने त प्रष्ट देखियो नि त आखिर फर्केर उतै गएँ उही नेता मान्न गए अलिकति यहाँ रेङ अब आजै सुनिसक्यो कि चाहिँ नि अब कस कसको प्रकाशमान र कस कसको चाहिँ नि एउटा एउटा क्यान्डिडेट चाहिँ मन्त्री भएर होइन बागमतीमा बागमती यो झ्या झ्याले मन्त्री भन्छु झ्याले मन्त्रालय हरेक झ्यालमा एउटा मन्त्रालय होइन भनेपछि यो चाहिँ नि अब यो यो यस यो व्यवस्थाको यो यो व्यवस्था अडेको यो भनौँ सङ्घीयता धर्मनिरपेक्षता इत्यादि गणतन्त्र त यो यसको खिल्ली उडाउने काम त यिनैले गरिसके नि अब नेतृत्वको उनीहरू उनीहरूले छानेको नेता उनीहरूले विरोध गरेको फेरि हामीले ने त बाहिर बाहिरमा विरोध पनि यस्तो भाषाले गरे कि हामीलाई त बाहिर सुन्दाखेरि कहाँ नै थुनु जस्तो होइन त्यस्तो शब्दमा गाली गरेको <laughs> गरे। अब उनीहरूले नै त्यसरी विरोध गर्ने फेरि अन्तिममा उनीहरूले नै त्यसैले <laughs> छान्ने अनि हिजो पार्टीमा योगदान गरेका सच्चा कार्यकर्ताहरू चाहे कम्युनिस्टमा भनौँ चाहे काङ्ग्रेसमा भनौँ तिनीहरूलाई पाखा लगाएर अब दुर्गा प्रसाईहरू विनोद चौधरीहरू गणेश लामाहरू यो पार्टीमा स्थापित हुँदाखेरि ती नेता बन्दै गर्दाखेरि यो राजनीति कता जाँदैछ त्यसो भए कोरा यो त पार्टीहरूको क्षयीकरण होइन किन हेर्नुहोस् सबभन्दा मुख्य कुरो पार्टी भने कस्तो हुन्छ भने त्यो कुनै न कुनै आधा आइडियोलोजीमा आधारित हुन्छ सबैले सबैलाई चिन्न सक्दैन क्या यो तपाईँको ऊ जस्तो होइन यो यो कुनै चाहिँ नि भनौँ न कन्सल्टेन्सी व्यापार इत्यादि भने जस्तो होइन यो है तपाईँको कुरा एउटा नेता छ भने तिन करोड नेपालीले सबैले त्यसलाई पर्सनली चिन्ने भन्ने त कुरा आउँदैन होइन अझ तलमा तल मध्यम स्तरका नेता छन् भने पनि त अब एउटा सांसदै छ भने पनि त सबैले त्यो सांसदलाई व्यक्तिगत रूपमा चिने त हुँदैन है त भोट हाल्ने त्यसलाई प्रतिनिधि भनेर छान्ने के को आधारमा भने कुनै यसले चाहिँ कुनै मूल्य र मान्यता यसले समातेको छ त्यो मूल्य र मान्यता मलाई ठिक लाग्यो भनेर समात्ने हो भने चाहे त्यो आर्थिक नीति होस् शिक्षा नीति होस् समय होइन अब यहाँ कस्तो देखिन थाल्यो भनेदेखि चाहिँ यिनको कुनै नीति नै छैन होइन फाइदा हुन्छ भने गङ्गा आय राम जमुना आया जमुना दास होइन होइन दास जमुना दास जे पनि हुन तयार भन्ने देखियो यिनीहरूको कुनै त्यो मूल्य मान्यता भेल्यु के पनि रहन्छ नि त होइन के को भेल्युमा रहेछ त राजनीति गर्ने भने कमाउ राजनीति रहेछ अब यहाँ डनवाद धनवाद हावी भएको चाहिँ केमा देखियो भने एक थरी चाहिँ पहिलेकै डनहरू त्यहाँ चाहिँ तिनलाई प्रोटेक्सन तिनले पनि पार्टीका नेताहरूलाई प्रोटेक्सन दिने पार्टीले तिनको चाहिँ अवैध धन्दाहरू अब चाहे बालुवाटार जग्गादेखि होस् जहाँ होस् त्यसलाई चाहिँ संरक्षण दिने अर्को थरी कस्तो देखियो भनेदेखि चाहिँ नि पार्टी त पार्टीमै थिए पहिले चप्पल लगाएरै हिँड्थे होइन हि तल पत्रिका पसलमा जानुहोस् यहाँ प अहिलेसम्म पत्रिकाको पैसा नतिरे नेताहरू यै हिँड्थे ए पाण्डो गाउँदै हिँड्थे नि चर्चित नेताहरू नै चर्चित नेता ठुल्ठुलै नेता चप्पल आएर आउँथे अहिले पत्रिका पसललाई तल गएर सोध्नुहोस् भन्छ मेरो अहिलेसम्म बिलतिर छैन सर भन्थे अब उनीहरू मलमा बस्छन् पजेर आँकेर हिँड्छन् है भनेपछि यिनले जुन पछि कमाए त्यसलाई पनि चाहिँ संरक्षण चाहिँ लिनलाई होइन पार्टीले उनलाई चाहिँ नि जसरी भए पनि प्रोटेक्ट गरिदिन्छ भनेर त देखिहाल्यो होइन अदालतले पनि गरिदिँदो रहेछ किन अदालत पनि भागमण्डमा आएको हुनाले भनेपछि हामीले नेपालको राजनीति चाहिँ कतापट्टि लगे लग्यौँ भनेदेखि चाहिँ नि यो पुरै धनबाद धनबादमा गइसुक्यो है अब यसलाई धनबाद पनि भयो पनि भयो होइन गणतन्त्र होइन गणतन्त्र होइन अनि त्यसले गर्दाखेरि चाहिँ नि यो अहिले लोकतन्त्रको यत्रो उपलब्धि यो भन्ने यो सबलाई मान्छेलाई बेको बनाउने कति दिनसम्म बेको बनाउँछन् त्यो अर्को गुरु हो होइन तर यो धेरै टिक्लासो चाहिँ मैले चाहिँ देख्न सकिनँ यहाँ अब यो लोकतन्त्रका आधारभूत स्तम्भहरू भनिएका यी जुन जुन छन् यो संसद चल्नै सकेका छैन कार्यपालिका कसलाई मन्त्री दिने कोठा नपुगेर बिजोग छ मन्त्री नियुक्त भएकोदेखि अनि न्यायपालिका त ध्वस्त भइहाल्यो यी आधारभूत पिल्लरहरू ध्वस्त भइसकेपछि चाहिँ यो कसरी लोकतन्त्र कसरी यो अगाडि बढ्ला त यो यो व्यवस्था होइन व्यवस्था बढ्दैन अब व्यवस्था नबढ्नेमा त्यो अघिको प्रश्न एउटा अर्को एउटा जोडेर आउँछ कि तपाईँको सोधेको कुरामा के जोडेर आउँछ भने मैले अघि भने नि त्यो जुन आइडियोलोजी भन्छ विश्वास मूल्य मान्यता भन्छ नि त्यसलाई आइडियोलोजी भन्छौँ है हामी है त्यो आइडियोलोजीले साधारण कार्यकर्ता मात्रै होइन साधारण चाहिँ भोटरलाई पनि एउटा भोलिन्टरिजममा चाहिँ नि प्रेरित गर्छ क्या होइन अब भनौँ न अब सत्ताइस सालमा चाहिँ छयालिस सत्ताइस सालमा हामी पनि सडकमा उसलाई हामी पार्टीको कुनै मान्छे होइन हामीलाई पैसा दिएर लगाए त होइन नि किनभने यो ठिक कुरा गराइरहेको छ नि यी नेताहरू होइन गणेशमान कृष्ण प्रसाद भट्टराई यी सबले ठिक कुरा गराएको छ भने मान्छे पछि लागे या भनौँ मनमोहन अधिकारीहरूले गरे भनेर त्यो चाहिँ किनभने यो मूल्य मान्यता यसले यो बोकेको छ यो मलाई यो मूल्यमान्य ठिक लाग्छ भनेर त्यो राजनीतिमा एउटा भलिन्टरिज्म क्या लाई मान्छेलाई प्रेरित गर्छ त्यो राजनीति स्थायी हुन्छ अब त्यसमा फरक हुन्छ कि तपाईँको अलिक फरक मूल्य मान्यता होला मेरो होला तपाईँले एक थरीलाई भोट दिनुहुन्छ म अर्को थरीलाई दिन्छु होइन तर यहाँ मूल्य मान्यता त्यो हराएपछि के हुन्छ भने यो डनबाद धनबाद भन्ने होइन मसल पावर र मनी पावर है अब मसल र मनी पावर भन्ने बित्तिकै त के हुन आउँछ भनेदेखि चाहिँ है त्यहाँ भोलिटेरिजम नै हराउँछ अब कार्यकर्ता भन्नेहरू पनि केही नपाइकन जाँदैनन् अहिले म एउटा उदाहरण दिउँ म भर्खर अब अलिकति गाउँसम्म हिँडेर आइरहेको थिएँ है त्यहाँ के देख्यो भने चुनाव लागिसक्यो जनताले चाहिँ लागेको छैन भोटर वाकका दिक्का छैन अब यही आएर फेरि यही चोराउने हुन् के हुन् भन्छन् होइन त्यो अब है तर अरूहरूलाई अर चाहिँ जो यस्ता दौड्या छन् यो व्यापारमा तिनलाई लागिसक्यो ला मजा के रहेछ भनेदेखि गाउँ स्तरको यो स्थानीय चुनावमा चाहिँ त कस्तो रहेछ भने अब म एउटा नेपाली काङ्ग्रेसको अध्यक्ष भनेर कुरा गरिरहँ उहाँ त पहिले त माओवादी हुनुहुँदो रहेछ त्यसपछि एमाले भएको रहेछ कुनै बेला त्यसपछि चाहिँ नि कहाँबाट टिकट पाइन्छ भनेर चाहिँ काङ्ग्रेसबाट पाउनु भएको रहेछ काङ्ग्रेसको होइन पालिका अध्यक्षसित कुरा गर्दा अब मान्छेको पृष्ठभूमि माओवादीदेखि चाहिँ एमालेसम्म रहेछ तर मान्छे काङ्ग्रेसमा आएछ भने अहिले पनि के देखि दाल्यो भने कता वेब कता र कसले कति कहाँ के चन्दा कताबाट के पाउँछ भनेर त्यहाँ मोलतोलको राजनीति चाहिँ व्यापक अहिले गाउँ गाउँमा भइरहेछ म उहाँलाई भेट्न जाँदाखेरि त्यहाँ के भन्ने त्यो उनका अरू मान्छे पनि आएको थिएँ त्यहाँ हुन्छ नि त्यो राजनीति त अब मान्छे हुन्छ अब म एकछिन यसो सुन्नु सुन्नुपऱ्यो है त्यो कोड भाषामा बोलेको यो प्रष्ट बुझिन्थ्यो कि चाहिँ नि यसो गरिरह भने म अर्को उसमा जान्छु भन्ने उनकै मान्छेहरूले त्यहाँ धम्की दिएर म सुन्नु पुगिरहेको छु है भनेपछि यो कस्तो भने राजनीति चाहिँ नि यो मोलतोलको बजार हुनु पुग्यो क्या होइन यो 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 कस्तो भनेदेखि सिर्फ व्यक्तिगत फाइदाको चाहिँ नि मोलतोलको बजार हुनु पुग्यो त्यसले गर्दाखेरि साधारण जनमानसमा यो व्यवस्थाप्रति चरम वितृष्ण आइसक्यो होइन यो लुटतन्त्रै हो भन्ने है आ, अब यसले एकछिनलाई चाहिँ त्यो प्यासिभिटी ल्याउँछ गरे के हुन्छ यस्तै आउने हुन् भन्ने तर भोलि गएर चाहिँ त्यसको चाहिँ एकदम उग्र अब तो अब तो अब तो तो रूप पनि लिन सक्छ किन मान्छेले यो चाहिँ अति भयो अब त भएन अब त यो त फाल्ले पऱ्यो यिनीहरूलाई भन्नेमा पनि जान जानुसक्छ क्या अब कहिले आउँछ त्यो अलिकति भन्न सकिँदैन तर त्यो छाँटकाँट चाहिँ देखिसक्यो यसको अन्तिम रूप भनेको यो जाने यो व्यवस्था फेलर हुने आ, यो व्यवस्था कहिले चल्दै चलेन है खालि के भने यो चल्दैन भनेर सर्टिफिकेट डेथ सर्टिफिकेट लेख्ने मात्र बाँकी हो क्या तर अब यिनीहरूले के गर्छन् भने जस्तो हिजो जब संसद विघटन भयो यो व्यवस्था टिकाउनु पर्छ पाँचै वर्ष पर भन्छन् तर त्यसको रिजल्ट चाहिँ के भयो भने चार वर्षमा एक सय त्रिसठीजना मन्त्री भए होइन अनि चौधजना मुख्यमन्त्री भए वर्षको दुई अर्बभन्दा बढी चाहिँ प्रशासनिक व्यवहारै देखिया छ कतै मन्त्री नै पाइया छ होइन कतै मन्त्री चाहिँ बढी भएर बिजोग छ बस्ने ठाउँ छैन मन्त्रीलाई पनि यी समग्र हेर्दा यो व्यवस्था जोगाउने नाममा अदालत दोस्त अर्थतन्त्र दोस्त अनि अब कार्यपालिका झन् दोस्त अनि यो कसरी टिकाउने देश चाहिँ जोगिने कि नजोगिने प्रश्न आयो क्या अहिले त अब यही हो यही डरलाग्दो त यही हो कि तर अब त्यही हो मान्छेको वितृष्टा चाहिँ कता गएर उम्लेर जान्छ भन्ने मात्रै कुरो हो अब यहाँ है अब मलाई लाग्दैन कि यिनले टिकाउन खोजेर यहाँ चाहिँ हामी लुट गर्दै जान्छौँ यही व्यवस्था टिक्छ भनेर यहाँ कता कता भित्रबाट पनि रिभोल्ट हुन थाल्छ कि त्यहाँ सबैले पाएको त हुँदैनन् होइन अब अहिले नै चुनिएर आएको भनौँ ठुला पार्टीहरूमा चाहिँ जुन देखियो नि अब आजै एउटा न्युज आइसक्यो शेरबहादुरले कस कसलाई पठाएर शेखरसित सल्लाह पनि गरेर अब उसको चालिस पर्सेन्ट मान्छे त उसका छन् त्यहाँ चालिस पर्सेन्टलाई उसले पुरै बाइकाट गरेर अब म बहुमत छ म जे पनि गर्छु भने त्यो अर्को चालिस पर्सेन्टले त अब चुप चुप्लाएर त बस्दैन होला होइन यता एमालेमा पनि त्यस्तै छ होइन अब माओवादीभित्र त अब त्यो अब विप्लवतिर जाने उतिर जाने त धेरै त गइ पनि सके होइन त्यसैले खासै त्यहाँ मान्छे छैन अब कति दिन पालेर राख्न सक्ने हुन् यी हाम्रा ठुला नेताहरूले पैसा खर्च गरेर त्यसमा भर पर्ने हो है त्यो पनि यो यो कङ्गाल भइसक्यो मुलुकलाई कति दोहन गरेर कहाँबाट कमाउने भन्ने कुरा आउँछ यहाँ क्या होइन त्यही हो समस्या अब यो राजनीतिक दलहरूमा जुन खालको दोस्रो तहका नेताहरू आए युवाहरू आए पुस्तान्तरणको बहस पनि चलो तर नेतृत्व पुरानै पुस्ताले हत्याए पनि त्यहाँ युवाहरू जो जो आए राप्रपामा काङ्ग्रेसमा अब एमालेमा पनि महासचिवमा उनीहरूबाट आशा गर्न सकिन्छ कि सकिँदैन मैले अघि भने नि परीक्षा सुरु भयो उनीहरूको है र त्यो परीक्षामा उनीहरू उत्तीर्ण हुन्छन् कि हुँदैनन् त्यो हेर्न बाँकी छ है कारण किन भनेदेखि चाहिँ नि मैले जुन भनेँ नि बासठीदेखि चाहिँ नि बहत्तरसम्म जुन यिनीहरू बिटुलि बिटुलिएकै छन् प्रष्ट छ है तैपनि अब त्यो पब्लिक मेमोरी सर्ट हुन्छ भन्छन् अब त्यो मान्छेले त्यो बिर्सिन पनि सक्लान् उनले राम्रो काम गर्न थाल्यो भने है तर छाँटगाँठ लक्षण हेर्दाखेरि त्यो देखिँदैन क्या होइन <laughs> त्यो चाहिँ मान्छेलाई आश जगाउने खालको होइन कुनै पनि नीतिमा अहिले ठुलो नीतिमा जस्तै फर इन्स्ट अब भनौँ न अहिले एमसिसीकै कुरो गरौँ <laughs> न है यी नयाँ नेताहरूबाट राप राप्रपामा बाहेक किनभने कमल थापाले त समर्थन गरेका थिए होइन गर्नुपर्छ भन्ने इन्टरभ्यू नै थियो उनको धवल शमशेरहरूले हुँदैन भनेर अनि अस्ति उसले बुद्धिमान तामाङहरूले पनि त्यो हुँदैन भनेर भन्छे उनीहरू प्रष्ट देख्थे होइन तर उनीहरू त अब पावरमा नभएको त झन्डै अब धेरै भइसक्यो भनौँ न एकछिनले यतापट्टि हेर्ने हो भने अब सुन्नमा आएको अब कति साँचो के हो थाहा छैन किनभने पार्टीको नीति नै आ छैन पेसै गर्दैनन् संसदमा होइन चौधवटा दस्तावेज त लुकाएकै छन् अहिलेसम्म आएको छैन यावत कुरा छैन त्यसमा यो नयाँ आएका नेताहरूको खासै मैले चाहिँ त्यो नेतृत्व दिन सक्ने आवाज आर्थिक नीतिमा होस् शिक्षा नीतिमा होस् केमा होस् त्यो मैले देखिरहेको छैन क्या होइन अहिले कुनै पनि राजनीतिक दलहरूबाट त्यो अपेक्षा गर्न सकिँदैन त्यसो हो भने ठुलोबाट चाहिँ गाह्रै छ ठुलोबाट भन्नुको मतलब यो काङ्ग्रेस एमाले मधेसवादी दलहरू मुख्य त यिनै हुन् नि अब माओवादीको त कुरै नगरौँ त्यो प्रचण्डले त अब छोरा बुहारी को को ल्याउने हुन् अब, अब ल्याउने अरू बाँकी त अब उनले कति खरिद गरेर राख्न सक्छन् पाल्न सक्छन् त्यसैमा भर पर्ने हो क्रान्तिकारी दस्तावेज लेख्दै छन् नि त पार्टीले आमूल परिवर्तन ल्याउने गरे हेरौँ <laughs> <laughs> कस्तो दस्तावेज हुन्छ तर मुख्य माओवादी भने त विप्लव वैद्यहरू हुन् र तिनका तिनीसित गएका बसेका कार्यकर्ताहरू त मुख्य त तिनी हुन् नि अरू त अब त्यही मार्सी भात त तिनै थिए एघार अस्तिसम्म अब विनोद चौधरी एमालेमै थिए होइन अब गएर चाहिँ काङ्ग्रेस भएको छ है अब यिनीहरूको त अब कसले बढी दिन्छ कसले कसलाई दिन्छ कसले कसलाई खरिद गर्न सक्छ भने त्यो अर्कै त्यो राजनीति होइन त्यो डनवाद धनवाद नीतिमा गइसक्यो क्या त्यसैले अब त्यो परिवर्तन त्यहाँबाट आउँछ यो दोस्रो तहबाट आउँछ भन्ने एक किसिमले मान्छेले आश त गर्छन् है होला कि भनेर तर लक्षण चाहिँ देखिरहेको छैन क्या लक्षण चाहिँ देखिरहेको छैन त्यसो भने अब तपाईँ वैकल्पिक राजनीतिको पनि वकालत गर्नुहुन्छ हाम्रो आजको बहसको मूल उद्देश्य पनि महाधिवेशनमा नीतिमा प्रधान रहेन नेतृत्वमा नीतिको त कुरै भएन नि कहीँ नीतिको कुरो भयो र त्यहाँ कहीँ विवाद भयो एक मिनट पनि कसैले उठेर आर्थिक नीति यस्तो हुनुपर्छ संविधानमा समाजवाद भने छ समाजवाद भनेपछि हाम्रो आर्थिक नीति यस्तो हुनुपर्छ भने कहीँ कसैको छ होइन उल्टो एमसिसीले चाहिँ आर्थिक उदाधिकारकरण गऱ्यो भने एमसिसी पास गर्नुपर्छ भन्दै हिँडेका छन् भनेपछि त्योभन्दा ठुलो पाखण्ड त के होला र त्यसैले त्यो देखिया छैन क्या मैले भन्न खोजेँ नै त्यही हो अब त्यही त यथास्थितिवादी नेतृत्वबाट त्यो सम्भावना छैन नयाँको भर्खर परीक्षा सुरु भयो के हो के हो भन्ने नयाँको भने हुन् त अब राफ्रोमा नयाँ भन्नु मिल्दैन पुरानै पार्टी हो होइन तिस वर्षको त पञ्चायतको इतिहास छ भनौँ त्यसको है अर्को तिस वर्ष साठी वर्षको त इतिहास छ भनौँ न होइन काङ्ग्रेसको अलि पुरानो होला एक हिसाबले भन्ने हो भने अहिलेको राप्रोमा जुन आइपुग्यो त्यो एक किसिमले चाहिने प्रजा परिषदको विरासत थाम्दै आएको हो कि भन्ने चाहिँ नि मलाई कता कता लागिरहेछ क्या होइन प्रजा परिषद त गयो तर सबभन्दा पुरानो नेपालभित्रै जन्मेको पार्टी हो नि अरू त कलकत्ता बनारसमा जन्मे होइन यो माओवादी भन्ने त नोइडामा जन्मे है त्यो त छ प्रजा परिषद माले भन्ने नेपालभित्र कोसीमा जन्मे हो क्या तर उनीहरू गएर उता अरूसित यो गोरखपुर रेसोरखु कलकत्तावादीसित मिलेपछि तिनी पनि त्यहाँ भए त राप्रो प्राय चाहिँ कता कता त्यो प्रजा परिषद हो किनभने सम्झौ पन्ध्र सोह्र सालमा पनि जब चाहिँ काङ्ग्रेसले बहुमत ल्याएर त्यहाँ बिपीको सरकार आयो त्यहाँदेखि त्यहाँ विरोध गर्ने एउटा तत्त्व चाहिँ थियो क्या अब विरोध भने अब एकैचोटि चाहिँ त्यो बन्दुक उठाउनु त होइन तर त्यो चि काङ्ग्रेसलाई मन नपराउने भने कम्युनिस्ट त थिै थिए भोट कम ल्याए पनि होइन तर प्रजा परिषद खालकाहरूलाई चाहिँ कता कता यो बनारसियाहरूले चाहिँ नेपाल बुझाएको छैन नेपाललाई चाहिँ नि एकदम बनारसीकरण गर्न -कर लाए भन्ने त्यो एकदम भित्र गढेको थियो क्या त्यसैले त्यो चाहिँ त्यो पछि काङ्ग्रेस फेल हुनुमा र महेन्द्रले त्यहाँ एक्सन लिनुमा कता कता त्यो भित्र छ किन त्यतापट्टिका मान्छेहरू धेरै चाहिँ त पञ्चायतमा आए काङ्ग्रेसकै पनि त आए नि होइन तुलसीगिरी जस्ता विश्वबन्धुहरू जस्ता होइन त उतापट्टि चाहिँ टङ्कप्रसादहरू जस्ता चाहिँ नि अब आएको त्यसैले नेपाली राजनीतिमा चाहिँ नि हेर्दाखेरि नेपालभित्र जन्मेको नेपालको परिवेश बुझेको एमालेमा पनि त्यो छ माले, माले कोसीवालाहरूको होइन <coughs> तर अरूमा चाहिँ त्यो देखिएन क्या होइन त्यसले गर्दाखेरि चाहिँ नयाँमा भन्यो भने अब के अब रविन्द्र मिश्रहरू भन्नु पऱ्यो अब तिनको त परीक्ष परीक्षा नै बाँकी छ पार्टी फुटिसक्यो अहिले भर्खरै पनि अब त्यो पार्टी फुट्या भन्दा पनि त्यहाँ एउटा शुद्धिकरण वा भन्छु म त साँच्चै भन्ने हो नि अब हुनु त परीक्षै छ अघि अब हाम्रा बिलन पाण्डेहरूले चाहिँ के देखाए भने एक एक किसिमले त्यहाँभित्रका कमल थापाहरू जस्तो देखिए क्या होइन <laughs> <coughs> अब सिद्धान्त विकल्पको भन्ने तर राजनीति चाहिँ पुरै माओवादीको बोक्ने भनेपछि त्यो विकल्प किन चाहियो भन्ने त प्रश्न <laughs> आयो नि होइन त कम त रविन्द्र मिश्रले त कमसेकम विकल्प भनेर कुरो गरे <laughs> तपाईँलाई मन नपर्ला मलाई मन नपर्ला त्यो त्यो छोड्नुहोस् तर विकल्प भनेर त आए साँच्चैको यो एजेन्डा हुनुपर्छ भने विकल्प भन्ने चाहिँ कुरा अब जब कि मिलन पाण्डेहरूको त सिधै चाहिँ नि प्रचण्डको चाहिँ नि जे माओवादीको चाहिँ जे एजेन्डा हो त्यही बोकेर छन् होइन यो यो कुरो काङ्ग्रेसलाई पनि लागु भएको थियो गएको चुनावमा काङ्ग्रेस हार्नुमध्ये र काङ्ग्रेसको स्कलन हुँदै जानुमा होइन मान्छेले गाउँमा भन्थे अब हामी पनि गाउँडुल्ले मान्छे होइन अब हरेक सन्दर्भ रिसर्चमा त्यहाँ मान्छेले भन्थे क्या <coughs> <coughs> काङ्ग्रेस माओवादीको भरिया राजनीतिक भरिया भयो भन्ने बाह्र बुधैदेखि भन्ने त प्रष्ट छ त्यो है त मान्छेले भन्थे अब भोटै हाल्ने हो भने भरियालाई किन हाल्ने सौलाइ हाल्ने नर्मली काङ्ग्रेसलाई भोट हाल्ने मैले त्यो स्याङ्जामा पाल्पामा यस्तो ठाउँमा देखाएको छु गाउँहरूमा काङ्ग्रेसलाई भोट हाल्ने मान्छेहरूले सडक्क चाहिँ त्यो पहिलो संविधान सभामा चाहिँ माओवादीलाई हालेको मैले देखाएको छु त्यहाँ कारण यही हो क्या होइन त्यसैले अब विकल्प भनेर अरू पनि छन् अब अब एकदम देव्रेतिर भन्ने भने वैद्य विप्लवहरू छन् त्यहाँ उनको आफ्नो विकल्प अब कसरी आउँछ अगाडि हामीलाई थाहा छैन होइन तर विकल्प त छ नि त्यहाँ बसिरहेको छ है अब भोलि यिनको क्रियाकलापले चाहिँ कति असन्तुष्टि जन्माउँछ त्यहाँ पनि त्यो विकल्प आफ्नो ठाउँमा जान्छ यतापट्टि दाहिनेपट्टि भन्यो भने राप्रपाहरू भए रविन्द्र मिश्रहरू भए जो जो छन् यो भित्रै व्यवस्थाभित्र बसेर गर्ने त्यो पनि विकल्प होइन त्यसैले यो एकदम असमञ्जस्यको स्थितिमा त नेपाल आइसकेको छ र यो अहिलेको ठुलो पार्टीका नेतृत्व यो भनौँ न अब ओली देउबा प्रचण्डहरूले धानेर धानलान् जस्तो चाहिँ छैन यहाँ <laughs> त्यसो भन्दा जनताले पनि विवेक पुर्याउन अलिकति कमजोरी गरेका हुन् कि क्या हो जस्तो सङ्घीयता पर्दैन जनतालाई चित्रबहादुर केसीलाई भोट जाँदैन <laughs> रविन्द्र मिश्रहरूले जे एजेन्डा लिएर आउँछन् अब विकल्पसहित हामी राजनीतिमा स्थापित हुन्छौँ भ्रष्टाचार विरोधी अभियानमा हामी लाग्छौँ रविन्द्र मिश्रहरू पराजित हुन्छन् अब यो यो प्रवृत्तिले जनतामा पनि अलिकति राजनीतिक स्तरमा चेत नपुगेको हो अथवा कार्यकर्ता बढी भए होइन त्यो त्यो त प्रष्टै हो त्यो कारण किन भन्दाखेरि चाहिँ नि यहाँ अहिले पनि त तपाईँले सुन्नुभयो होला नि होइन कसलाई भोट दिने भने कसले जित्छ त्यसलाई भोट दिने भने जस्तो क्या होइन त्यो हाम्रै परेछ त्यहाँ होइन फलानलाई दिऊ भनेर भन्यो भने ए त्यसले जित्दैन भोट खेर जान्छ भन्ने यो त एकदम गैर प्रजातान्त्रिक चरित्र हो नि त यो तपाईँले के यो घोडाको रेस हो यो तपाईँको जिते घोडामाथि चाहिँ बाजी मार्ने होइन यो त के हो भने तपाईँको मूल्य मान्यता मैले अघि भने नि कुन मूल्य मान्यता कसले बोकेको छ र कुन मूल्य मान्यता मलाई सही लाग्छ बरु पाँचैजना किन किन नहुन् होइन एक्चुअली देवेन्द्रराज पाण्डेले पार्टी खोलाएको थिएँ त्यो चाहिँ त्यो चुनावमा हाम्रो क्षेत्रमा टङ्ककारी उठेको थियो देवेन्द्राज पाण्डेको साइडमा त्यहाँ म म चाबेलो बस्थेँ त्यो होला त्यहाँ उनले कति छप्पन्न है कति भोट पाएँ मेरो लगायत मेरो घरको परिवारको भोट गएन त्यहाँ है किनभने त्यहाँ पनि त्यही भए केर जान्छ भन्ने क्या होइन भनेपछि यहाँ साधारण चाहिँ नि यो कस्तो छ भनेदेखि त्यो भ्यालुको लागि भोट हाल्ने होइन कि अब कसले जित्छ कसले के हुन्छ अब अझ अज, यो फलानले जित्यो भने मेरो यो काम गर्दैला भन्ने अब जस्तै एउटा तर्क गर्छन् त्यो एकदम लङ्गडो तर्क हो होइन अब, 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 अब सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता त दुई दुईवटा चुनावमा चाहिँ मान्छेले भोट हालेर यी पार्टीलाई गरे राप्रपालाई र अरूलाई उनलाई गरेनन् भन्छ नि ए बाबा चुनावमा कहीँ चाहिँ यी विषय चाहिँ त्यो चुनावमा थियो त अगाडि थिएन होइन सडक बिजुली पानी थियो होइन कसले ल्याउला भोलि सडक भनेर कसले डोजर चलाइदिएला कसले के गर्ला भनेर न भोट हाल्यो मान्छेले संहिता धर्म यो चाहिँ गणतन्त्र गरेन अब जब चाहिँ आएर त्यसमा थ्रेड देखिन थाल्यो अनि मान्छे त्यतापट्टि अहिले चाहिँ ध्यान दिन थालेँ अहिले धर्ममा ध्यान दिन थालेको कारण त्यही हाम्रो त यहाँ त धर्म त अतिक्रमण हुन्छ यी पाटनमा कुरा गर्नुहोस् न म त ज्यापू समाजकाहरूसित म त कुरो गर्छु नि यहाँ होइन पहिले त सब माओवादी भनेर के के भनेर लाएको थिएँ यिनीहरू अहिले कट्टर विरोधी भएको छन् है अब त्यहाँ के भन्छन् भनेदेखि चाहिँ नि जुन हिसाबले नि यो धर्म परिवर्तन बढ्यो यहाँ नै यी पार्टनमा है त उनी भन्छ अब हामी ज्यापु कल्चर संरक्षण गर्नलाई हामी लागेको अब आफ्नो धर्मै छोडिसकेपछि के को ज्यापू कल्चर हुँदो रहेछ त भन्ने यहाँ एकदम कडा अहिले चाहिँ आइरहेको छ क्या <laughs> अब त्यो पनि आउनलाई टाइम लाग्यो क्या पन्ध्र बिस वर्ष लाग्यो भन्नुहोस् न त्यो कुरा आउनलाई पनि नत्र अगाडि त के के न हुन्छ ओहो माओवादीले के के न गर्छ भने त उफ्रिनु त यिनै हुन् होइन त्यसैले हुन। एउटा चाहिँ नि अब यसमा कमजोरी मैले अर्को अब देखेको कहाँबाट आउँछ भने यो कुरोलाई बलियो मूल्य मूल्य मान्यताको राजलाई बलियो राख्नलाई त्यो भूमिका नागरिक अभियानहरूको हुन्छ अब हामी हामीका दुर्भाग्य के हो भने यो एनजिओ भन्ने होइन बस् वस्तु होइन साँच्चैको नागरिक होइनन् क्या त्यो बासठी त्रिसठीका नागरिक अगुवाहरू त सबै पार्टी पछिका लागेको भन्ने देख चल्दैन नि पहिले एक शब्द उनले भन्दाखेरि बरु पार्टीले गर्न नसकेका काम जनता त्यहाँ उख्रेर गएको होइन तर तिनले धोका दियो भन्ने त अहिले प्रश्न आयो किन यिनी त पार्टी विशेषका रहेछन् नेता विशेषका चाहिँ हनुमान रहेछन् यिनी भनेर अहिले नागरिक अभियान भने चलाउन खोज्नेहरूको पाँचजना पनि आउँदैन त्यो देखिहाल्यो किन मान्छेले बुझ्यो कुरो होइन त आउनुपर्ने प्राध्यापक वर्गहरूबाट होइन पत्रकार वर्गहरूबाट अहिले तपाईँ भन्नुहोस् फ्रेङ्कली भन्नुहोस् अब तपाईँहरू युट्युब चलाउनुहुन्छ तपाईँहरू नभएको भए त यो हाम्रो जस्तो विचार त आउँदै हुन्थ्यो होइन मेरो विचार कान्तिपुरले छाप्दैन होइन ना? अब नागरिकले छाप्दैन ना? रिपब्लिकनले छाप्दैन हिमालले छाप्दैन हाम्रो विचार त छाप्दैन तिनीहरू हो यसरी निषेध निषेधको राजनीति राम्रै छ अब एक व्यक्तिलाई एक पक्षलाई निषेध गरेर जस्तो पूर्व राजाले केही बोलिहाल्यो भने यस्तै कुराहरूमा असन्तुष्टि केही जनाइहाले भने जनताले दुःख पाए मलाई चित्त दुःख हो भनिहालेँ भने विचार एक ठाउँमा होला उसप्रति धारणा एक ठाउँमा होला तर राजनीतिक दलहरू खबरदार चुनाव लड्न आऊ होइन भने डाँडो कटाइन्छ यस्ता खालका अभिव्यक्तिहरू राखिहाल्नुपर्ने अनि नेताहरूको विरुद्धमा चाहिँ कसैले बोलिहाल्यो भने त्यो चाहिँ जेल जाने हो कि के हुने हो कि यो खालको हुन होइन त्यो गाना गाउने थियो नि हाम्रो कोही पशुपति शर्मा हो के लुट्नसँग कान्छ भन्ने अनि अर्को यो के अरे त्यो झलकमानको चाहिँ गानालाई बनाएको थियो नि एउटा खुब मजाको थियो त्यो गाना के अरे के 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 हुँदैछ होइन यो के अरे पुष्पलाल आउलान् जन खै जनवाद भन्लान् है धन्वाद भइसक्यो भन्ने थियो नि गानाहरू उनीहरूले थ्रेड पाएको होइन पार्टीकै कार्यकर्ताहरूबाट होइन थ्रेडै आयो नि भनेपछि यी उयो डनबाद भने त्यही हो क्या डनबाद होइन यी पार्टीहरूले लोकतन्त्र होइन त्यो छोडिदिउँ यो शब्द यिनीहरूमा चाहिँ लाग्दै लाग्दैन बाबा हामी त्यो भ्रम नपरौँ यी डनबाद धनबाद चलाइरहेका छन् है मूल्य मान्यताको राजनीति छैन यिनीहरूमा फ्याट्टै भुट्टी भाङ छैन होइन प्रजातान्त्रिक आचरण एउटा तपाईँको यिनीहरूको जिउमा एउटा एटम भेटाउनु भयो भने मलाई भनिदिनु होला त्यो समाचार हुनेछ ठुलो है त यहाँ के देख्यो भने अब पार्टीभित्र पनि नि त प्रजातन्त्र चलाउनु त रहन्छन् यिनीहरू होइन खल्तीबाट चाहिने चाहिँ कमिटी समिटी नेता सबै छान्ने र कसलाई पाखाला हुन्थ्यो त्यो देखिहाल्यो यो होइन भनेपछि यो अहिले हामी नै कता कता चाहिँ नि यसलाई लोकतन्त्र भनेर चाहिँ हामीले नै चाहिँ सबैलाई भ्रमित गरिरहेका छौँ होइन त्यसैले यहाँ समस्या चाहिँ ठुलो छ क्या यसैमा समस्या ठुलो छ तर अब यहाँ विकल्पको रूपमा जे जस्ता दलहरू आए उनीहरूले पनि प्रभावकारिता बहन गर्न नसकेको अवस्था र फेरि ठुला राजनीतिक दलहरूप्रति असन्तुष्टि पनि चुनिदो तर दलहरू खोल्न चाहिँ फेरि छोड्दैनन् जस्तो रेशम चौधरीले जेलबाटै अर्को दल खोल्न आँटिसके अब <laughs> हृदय स्थिर नि खोले यहाँ <laughs> दल खोल्ने जियोस् दहीँ दिन प्रतिदिन एकजना नेताले एउटा दल खोले भन्ने चाहिँ आइरहेको <laughs> छ अब यिनीहरूको अब त्यो त अधिकार हो खोल्ला नि होइन तर कति यी दलहरू चाहिँ नि एउटा बार्गेनिङको मात्रै हो भन्ने चाहिँ नि अब देखिन्छ क्या होइन किन गएर भोलि गएर फेरि त्यही ठुलो दलसित मिसिएर उयोसित चुनाव साँडकाँट गरेर होइन त्यहाँ माथिको एउटा मठाधीशले एउटा कहीँ पद पायो भनेदेखि चाहिँ अरू बाँकी चाहिँ सबै स्वतर हुनुपर्ने त्यो चाहिँ देखिन्छ क्या चा है अब तर हेर्न पर्ने चाहिँ के भने कुनै मूल्य मान्यता बोकेर आएका छन् कि छैनन् भन्ने अब यसमा चाहिँ नै राप्रो परा विवेकशील नै अहिले देखाएका छन् एकतिर भने अर्कोतिर विप्लबहरू छन् होइन चाहिँ त्यो देखियो यिनीहरूको क्या अब छ नि त्यहाँ दुइटा अब त्यो विकल्पको रूपमा ती दल उदा अब अब यहाँ असन्तुष्टि जुन हदसम्म बढ्छ र यिनले चाहिँ नि आफ्नो यो कुनै उपलब्धि देखाउन सक्दैनन् दे मात्र चाहिँ आफ्नो कार्यकर्तालाई पोस्ने झ्याल पिछे मन्त्रालय एउटै बिल्डिङमा जबसम्म त्यो गर्छन् त्यो वितृष्टा बढ्दै जान्छ र यिनीहरूप्रति आकर्षण चाहिँ बढ्दै बढ्दै जान्छ कुरो चाहिँ त्यही हो क्या अब यो कुरो अब चुनाव त आयो अब त स्थानीय चुनाव त आउनु थालिसक्यो अब त्यहाँ देखिन्छ क्या त्यहाँ अलिक चर्कै भिडन्त होला जस्तो देखिन्छ त्यहाँ चाहिँ यो अहिले पनि त जनतामा जान राजनीतिक दलहरू डराउँछन् अनि यो व्यवस्था चाहिँ टिकाउनै पर्छ चा यो चाहिँ हुँदैन भन्छन् त्यो व्यवस्था टिकाउने नाममा अनि व्यक्ति पिछे मन्त्री तोकिदिन पर्ने यो कस्तो खालको व्यवस्था लुटतन्त्र यो सो स्वरै आना लुटतन्त्र हो यसमा धेरै बहस गर्ने गर्नु जरुरी छैन क्या यो ल्याएकै चाहिँ देश विकास गर्न गर्न के पनि होइन यो चाहिँ नि अब हाम्रो पालो देश लुट्ने अब हाम्रो पालो भनेर आएका हुन् यिनीहरू प्रष्ट छ है अनि हाम्रो आउने नातावाद कृपावाद अब यहाँ बुहारीलाई चाहिँ नोमिनेट गर्ने छोरालाई नोमिनेट गर्ने त्यो त देखिहाल्नु हो होइन यो कुनै पार्टी पनि त्यसमा चोखो त रहन्छ नि होइन न एमआलए न काङ्ग्रेस अब माओवादीको त झन् अब नोएडा माओवादी भन्छु म नि नोइडा माओवादी विप्लववाला नि कि नोएडा माओवादीको त झन् कुरै गर्नु नपर्ने होइन त त्यसले गर्दाखेरि यो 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 पत्रकारिताको फेलियर मेनस्ट्रिम पत्रकारिता साउजी पत्रकारिता भन्छु म मेनस्ट्रिम नागरिक अगुवाहरूको फेलियर है मेन स्ट्रिम प्राध्यापकहरूको फेलियर किन कोही न कोही सबै पार्टीको चाहिँ एउटा न एउटा पुच्छर समाधेर प्राध्यापन गर्ने होइन अब देखिहाल्यो अब नेपाली काङ्ग्रेस जस्तो पार्टीले एउटा किर्ति चोरलाई चाहिँ भाइस चान्सलर बनाउँछ देशको सबभन्दा ठुलो युनिभर्सिटी भने त्योभन्दा त्यसपछि मूल्य मान्यताको कुरो गरेर के के अर्थ भयो क्या होइन त्यसैले यो एकदम नचल्ने स्थितिमा पुगिरहेछ है अहिले नै भन्नुहोस् न अब यो यो, दुई तिहाइको सरकार त चलेन त्यसपछि आएको यो गठबन्धन भन्नुहोस् ठगबन्धन भन्नुहोस् जे भन्नुहोस् होइन त्यो पनि त चल्याएको छैन नि यसलाई चलायो भन्यो भने त जे पनि चल्या भने हुन्छ म यहाँ बसिरहेको छु म उडिरहेको छु भने पनि भइहाल्यो जे भने पनि हुन्छ त्यसरी निकास कि के गरेर निक्लिन्छ अब अब हामी त प्रश्न छौँ यस्तो कुरामा कि अब हाम्रो भनाइ त सत्ताइस सालको संविधानमै फर्किनुपर्छ बाटो बिराएको बाह्र बुधेदेखि हो होइन बाह्र बुद्धेलाई चाहिँ नि अब त्यसमा चाहिँ पार्टीहरूले हामीले गल्ती गरे भन्नै पर्छ किनभने चाबी उता बुझाएकै हो होइन क्षणिक लाभको लागि उही लुट गर्न पाइन्छ म राष्ट्रपति हुनु पाउँछु म यो हुनु पाउँछु भनेर नै यो बाह्र बुद्धे गरेर आएका हुन् भन्ने किन शान्ति सम्झौता त हामीले हाम्रो क्याबिनेटले त पहिले गरिसकेको थियो नि साठी सालमा होइन अब त्यसलाई तुआइयो हापुरेसम्म पुग्दाखेरि त्यसलाई तुहाइयो कसको इन्स्ट्रक्सनमा हाम्रा बाबुरामहरूले त्यसलाई आए त्यो मैले खुवा भनिरहनु पर्दैन त्यो नाङ्गो छ प्रणव मुखर्जीले अल जजिरादेखि लिएर एसडी मुनिले किताबदेखि लिएर सबमा लेखिसके होइन त त के छ भने गल्ती त्यहाँ भएको हो त्यो गल्ती भनेर यिनीहरूले नै मान्नुपर्छ किनभने यिनीहरूले नै गरे हुनुभयो त्यो गल्ती र चाहिँ ढिलो चाँडो त्यो मान्नै पर्ने स्थिति आउँछ यिनीहरूलाई त्यसपछि गएर कहाँबाट जाने भन्दा जहाँबाट बाटो पिरायो अब सचाइस साल संविधान संसारकै उत्कृष्ट होइन हेर्नुहोस् त्यहाँ ठुलै धेरै गल्ती छन् त्यहाँ सचाउनु पर्ने पचासौँ कुरा छन् होइन तर त्यो कमसेकम वर्केबल थियो होइन होइन तपाईँले भने जस्तै कति दुई सयवटा मन्त्री त बनाउनु पर्ने व्यवस्था थिएन त्यहाँ होइन हुन त शेरबहादुरले बाहन्नवटा मन्त्री बनायो भने त्यहाँ यति भन्दा जापानमा र अमेरिकामा दसवटा मन्त्रालय छ बाबा जम्मा अमेरिका र जापानलाई त्यत्रो समृद्ध हुन दसवटा मन्त्रालयले पुग्ने हाम्रै यहाँ पच्चिस यह किन अब त्योभन्दा अगाडि त पचास फेरि मान्छे ल्याउनु पऱ्यो भने मन्त्रालय फुटाउने म तपाईँलाई एउटा उदाहरण दिउँ सुरुमै हो यो झन्डै तिस वर्ष अगाडि म त्यो बेला रोनाक्स्ट अहिले नाक्स्टमा होइन त्यहाँ त्यहाँ चाहिँ विज्ञान मन्त्रालय बनाउनुपर्छ भन्ने कुरा आयो क्या होइन अब विज्ञान मन्त्रालय बनाउने भने हामीले भने आवश्यकै छैन के त विज्ञान मन्त्रालयले भन्यो या गर्ने काम एउटा विभाग विज्ञान विभाग भनेर शिक्षा मन्त्रालय अन्तर्गत गरिदियो भने त्यो के पनि चाहिँदैन क्या किन उसले त खालि एउटा रेगुलेटर गर्ने मात्रै हो होइन ऊ आफै विज्ञान गर्ने त होइन नि होइन तर बनाए बनाए किन बनाए भनेदेखि त्यो मन्त्रीलाई भागवण्ड पुऱ्याउनुलाई गराए है र नेपालको इतिहास लेख्दाखेरि विज्ञानको के भन्नुपर्ने हुन्छ भने सबभन्दा पहिलो नेपालको विज्ञान मन्त्री को भन्दाखेरि एउटा स्मग्लर जसलाई पछि चाहिँ सिफल हो कहाँ गोली हानेर मारियो होइन स्मग्लर रहेछन् उनी होइन दोस्रो विज्ञान मन्त्री नेपालको को भने फेरि फरक फरक पार्टीहरूबाट आएको छन् कि यिनीहरू होइन अब दोस्रो मन्त्री चाहिँ के भने एउटा चार पाँच क्लास चार क्लास पास गरेर ठेकेदार भनेपछि नेपालमा विज्ञान प्रोत्साहन गर्ने एउटा स्मगलरले एउटा चाहिने होइन चार पाँचै चाहिने एउटा चाहिने ठेकेदारले होइन भनेपछि यो के देखियो यसबाट भनेदेखि यी मन्त्रालयहरू भन्ने कुरा यिनीहरू खाली कार्यकर्तालाई पोस्न राज्यको दोहन गर्न होइन करदातालाई चुस्न बनाएको रहेछ अमेरिका र बेला जापानमा दसवटा भए पुग्ने अनि हामीलाई त यत्र किन चाहियो होइन किन मन्त्रालयले त काम गर्ने विवाह उ गर्ने त होइन नि मन्त्रालय त निर्देशित गर्ने एउटा मोनिटरिङ गर्ने हेर्ने ठिक बाजे छैन होइन विज्ञान गर्ने त वैज्ञानिकले हो <laughs> प्रयोगशालामा विश्वविद्यालयमा रिसर्च सेन्टरहरूमा होइन अब त्यहाँ भुटीमाङ पैसा जाँदैन अब त्यो मन्त्रालयमा कर्मचारी पालेर मात्रै भयो यो हरेक मन्त्रालयको समस्या यही छ र झन् यो प्रदेश भन्ने चिजमा गएपछि त त्यो प्रदेश जतिको काम नलाग्ने यन्त्र त के पनि रहन्छ किनभने एउटा माखो मारेको यति यति वर्ष पाँच वर्षमा देख्नु हो के पनि छैन यत्रो कोभिडको उसमा चाहिँ यिनको कुनै योगदान छ जम्मै काम आखेर सिडिओले नै गर्नु रहेछ भनेपछि तपाईँ त्यहाँ फर्केर सत्ताइस सालको सुधार गऱ्यो भने के आश होला सुधार कस्तो भन्नु होला मलाई दुई चारवटा त प्रश्नै भन्न सकिन्छ अहिले सांसद मन्त्री हुन नपाउने एक व्यक्ति एक पद त सांसद हो भने सांसदहरू बस अमेरिकामा केरी सेनेटर थियो ओबामाले उसलाई के अरे पराष्ट्र मन्त्री बनाउँदाखेरि उसले सेनेटको सिट राजिनामा गर्नुपऱ्यो होइन त हाम्रो चाहिँ कार्यपालिका पनि हुने विधायिका पनि एकैचोटि एउटै एक व्यक्ति हुने भने यो जतिको चाहिँ काम नलाग्ने सिस्टम बेलायती यो वेस्ट मिनिस्टर कुनै पनि होइन क्या न्यायपालिका प्रमुखै कार्यपालिका प्रमुख बनाइदिए नि यहाँ त बनाइदिए यो यो न्याय परिषद र चाहिँ संवैधानिक परिषदमा सभामुख गएर त्यहाँ बसेर चाहिँ निर्णय लिनुहुन्छ प्रधान न्यायाधीश बस्नुहुन्छ त्यस्तोमा भोलि मुद्दा पऱ्यो भने अदालत कसरी जाने संसदमा विवाद छलफल कसरी गर्ने होइन त यी नभई नचाहिने कुराहरू चाहिँ झिक्दिनुपर्छ भनेपछि mm -hmm. त्यो सब गरेर चल्छ होला चौल है, है। फेरि हामीलाई रेफ्री चाहियो एउटा सिस्टमको पार्टीभन्दा माथि पार्टी प्रतिस्पर्धा गर्छन् तर पार्टीभन्दाबाट आएका राष्ट्रपतिहरू त काम लाग्दैनन् भने त देखिहाल्यो नि होइन पार्टीबाट आएको सभामुख पनि काम लाग्दो रहेछ भने त देखिहाल्यो नि होइन पार्टीका हनुमान हुँदो रहेछन् भन्ने अहिले पनि देखिरहेको छ त्यो होइन पार्टीका चाहिँ पुरै आदर्श पालक हनुमान भन्ने देखियो है त्यसले गर्दाखेरि यहाँ ठुलो समस्या छ अब उपाय अगाडि भनेको त कमसेकम पहिले गल्ती त मान तिमीहरूले गरेको गल्ती अनि त्यसपछि सुधार गर्दै जाउँ अब गल्ती नै नमान्ने हो भन्दाखेरि त कहिले पनि सुध्रिँदैन यहाँ गल्ती बरू नसु नस्वीकार्ने देश गए जाओस्किए सकियोस् भन्ने मैले कमाए पुगिहालेँ नि भन्ने छ कुरा त्यही हो मैले कमाए पुगिहाल्यो मेरो आसुबासेले कमाए पुगिहाल्यो मेरा छोरा नाति बुहारी कस कसलाई कहाँ कहाँ भर्ती गरेर दुई चारवटा पद पाएँ पैसा पाएँ गाडी चढ्नु पाए पुगिहाल्यो भन्ने त प्रश्न देखियो नि त अब होइन होइन काम त भुटीबाङ भएको छैन अनि मेरो पार्टीले मलाई चाहिँ जे होस् प्रोटेक्ट गरेर राखिदिइरहेको छ मलाई सुरक्षा दिइहाल्छ भनेपछि त्यही हो बिरामी भए उपचार खर्च तब अब ब्याङ ब्याङ्कक चाहिँ कति चिन सिन कता कता जबकि आफ्नै गोली लाएर छर्रा लगाएर यहाँ चाहिँ उभएका कार्यकर्ता अहिले पिल्सिएर बसिरहेका छन् त्यो त देखिहाल्यो नि होइन भनेपछि यो लुटतन्त्र हो होइन मानौँ यो लोकतन्त्र होइन यो शुद्ध लुटतन्त्र हो होइन जस्तै सुकै चाहिँ आवरण दिएर लोकतन्त्रको विकल्प लोकतन्त्रै हो म भविष्यलाई त्यो मानौँला तर लोकतन्त्रको भने यो लुटतन्त्र हो लुटतन्त्रको विकल्प लुटतन्त्र भनेर चाहिँ कृपया नभनिदिनु होला अब अघि यहाँले भन्नुभयो नि यो एकजना रेफ्रीको आवश्यकता परो भन्ने हिसाबले यो रेफ्री आउँदाखेरि चाहिँ त्यो खेलमा नियम आउन अनि त्यस पछाडि खेलाडीहरूले नियमबद्ध भएर खेल्न सक्ने अवस्था चाहिँ आउन सक्छ होइन अब हरेक खेलमा रेफ्री हुन्छ हेर्नुहोस् है अब यहाँ अब धेरै हाम्रो उसमा भने बेलायतमा भन्नु स्विडेनमा भन्नुहोस् जापानमा भन्नुहोस् त्यो रेफ्री चाहिँ परम्पराले ल्याएको राजा नै हो अब राष्ट्रपति हुनसक्छ भन्दा त्यो हुनै नसक्ने भन्ने हामी यहाँ देखिहाल्यो पार्टी बाहिरको राष्ट्रपति अहिलेसम्म यिनले ल्याउन सकेको भए जस्तै भारतमा अबुल कलाम चाहिँ नि सबभन्दा ठुलो वैज्ञानिकलाई राष्ट्रपति बनाए होइन राधाकृष्ण सर्वपल्ली राधाकृष्ण सबभन्दा ठुलो दार्शनिक अक्सफोर्डमा पढाएर बसेको तिनलाई राष्ट्रपति बनाए तर हामी कता शुद्ध पार्टीका हनुमानलाई मात्रै बनाए र अरू बनाउने यिनको त छाँटकाँट त देखिएन यहाँ त होइन भनेपछि हाम्रो परम्परा इतिहास यो यो सबैले के देखाउँछ भनेदेखि चाहिँ नि बेलायतमा जापानमा स्विडेनमा जस्तै चाहिँ नि संवैधानिक राज संस्था नै हो त्यसको चाहिँ ऊ छैन त्यसलाई हटाएपछि यहाँ रेफ्री हुँदो रहेछ यो पार्टीहरू पार्टी मठाधीशहरू पार्टी निरङ्कुश हुँदो रहेछन् भन्ने चाहिँ नि यो प्रमाणितै भइसक्यो हो त होइन त्यसैले त्यो चाहिने त्यो हो है अब यी नेताहरूबाट त्यो आउँदैन ने हेर्नुहोस् होइन किनभने त अब पार्टीको महाधिवेशनमा जित्नलाई ल राष्ट्रपति तलाई उपराष्ट्रपति तलाई पनि भनिन्छ अहिले भनिसकेको छ भागवन्डा चाहिने भागवन्डा गरेर चाहिँ तलाई ऊ बनाउँछु भनेर चुपचाप लगाएर चाहे रामचन्द्र हुन् चाहे चाहिने हाम्रो प्रकाशमान हुन् सबलाई चाहिँ कसरी चुप लगायो भने त अब त देखिन थालिसक्यो यहाँ त होइन त्यसैले यो यसरी चाहिँ चल्दैन यसमा मान्छेको आस्था भन्ने कुरो जाग्दैन होइन त्यो भलिन्टरिजम जुन चाहिँ एउटा चाहिँ आउँछ भोलि देशलाई सङ्कट पऱ्यो भने सबै हामी गएर गरौँ भनेर भन्ने त्यो यसमा आउँदैन क्या यो व्यवस्थामा आउँदैन अब यो व्यवस्थाको विकल्पको रूपमा कतिपयले निरङ्कुश आउँछ भन्छन् त्यो निरङ्कुश होइन यो त अहिलेको नै निरङ्कुश छ नि त तपाईँ शब्द निरङ्कुश निरङ्कुश भने के बिना अङ्कुश होइन होइन ओलीमाथि के को अङ्कुश होइन अब यी न्यायपालिका यो चोलेन्द्र शमशेरमाथि के को अङ्कुश देउवामाथि के को अङ्कुश होइन यी चारजना मठाधीश पाँचजना बसेर कोठामा चाहिँ जबरजस्ती संविधान चाहिँ नि यत्रो विरोधावासपूर्ण संविधान चाहिँ जबरजस्ती ल्याएको होइन र सांसदहरू भनेको जसले हेर्न पर्ने ती सबै चाहिँ भोलि केही पार्टी आउ पाउला भनेर होइन त्यहाँ हा लास्ट मिनट हामी भेडाबाख्रा होइन भन्ने नारा पनि लाग्थेँ तर तपाईँ हो बाबा तपाईँहरू तपाईँहरू कोर ठोकिनु पर्ने कोर्रा ठोकेर तपाईँहरूलाई लाइनमा लाउने ह्विप होइन कोर्रा ठोकेर लाइनमा लाउने तपाईँहरू भेडाबाख्रा नै हो यहाँ स्वतन्त्र चाहिने जनप्रतिनिधि भएनन् दलका कार्यकर्ताहरू भेडाबाख्रा हुन् दलका मात्रै होइन दलबाट निर्वाचित चाहिँ सांसदहरू पनि भेडाबाख्रा भन्नु त्यो त्यहाँ छ दलबाट निर्वाचित भएका सांसदहरू कति निरीह रहेछन् कति स्वविवेक प्रयोग गर्न नपाउने रहेछन् होइन त्यसले गर्दाखेरि तिनी त कोर ठोकेर ठिक पार्ने मठाधीशले चाहिँ भेडाबाख्रा रहेछन् भन्ने उहाँहरूले नै प्रमाणित गर्नुभयो मैले यो भन्नु पर्दैन यो कुरा होइन त्यसले गर्दाखेरि चाहिँ नि यो व्यवस्थामा यो व्यवस्था नै निरङ्कुश व्यवस्था हो मठाधीश तन्त्रको निरङ्कुश व्यवस्था हो है अब त्यसमा अब संवैधानिक राजा संवैधानिक राजा कसरी निरङ्कुश हुन्छ ऊ त संविधान अनुसार चल्छ होइन चलाए पनि थियो होइन राजाले चाहिँ यसरी देउपालाई देउपालाई हटाउनु त किन पर्याएको थियो भनेदेखि आफैले बहुमतको सरकार विघटन गरेर संसद विघटन गरे होइन राजाले गरे त होइन त्यो होइन नत्र त अहिले तपाईँले त उही जस्तो कुरा आयो कि कमल थापाले निर्मल निवासी मलाई हरायो भने जस्तो अब भोट हाले छ उसैको कार्यकर्ताले उसको विरुद्ध भोट हाले छ उसैको कार्यकर्ताले होइन अब अनि अनि के राजाले आएर त्यहाँ भोट हालेको थियो र या राजाको कुनै सचिवले एउटा फोनमा कार्यकर्तालाई भन्ने बित्तिकै नि उसले चाहिँ कमलथा विरुद्ध भोट हाल्छ भने कमलथा कति कमजोर रहेछ त कार्यकर्तामाथि पकड भन्ने त प्रश्न आएन त होइन दोष चाहिँ किन त्यतातिर गइरहेको छ मेरो प्रश्न पनि त्यहीँ आफ्नो खुट्टा कमजोर भएर त्यो देखिया त्यो आफ्नो केही रहन्छ भन्ने त दुर्भाग्य किन कमल थापाको एउटा मान्नुपर्ने के, के थियो मैले चाहिँ भनेको थिएँ भने अरू त्यहाँका पार्टीका नेताको तुलनामा उनी चाहिँ शेखर कोइराला जस्तै दुइटाको चाहिँ तुलनायक हिसाबले गर्न मिल्छ अरू कोठे राजनीति गरे यिनीहरू जिल्ला जिल्ला घुमे होइन र सङ्गठन गरे जिल्ला जिल्लामा त्यसैले त्यो हदसम्म चाहिँ कमल थापाको र शेखर कोइराला दुइटैको राम्रो थियो अब दुइटैको अवगुण भने के देख्यो भने अब कमल थापाको त के कुनै आस्था पनि रहन्छ एउटा चाहिँ राजनीतिक चरित्र भन्ने देखाउनु पर्ने जुन छ चुनाव हारेपछि कसरी व्यवहार गर्नुपर्छ त्यो त ठ्याम्मै रहन्छ एकदम चाहिँ नि कस्तो भनेदेखि निकृष्ट मण्डली चरित्र देखाए उनले होइन त्यही थिए कि अर्को के देखाउनु भनेर मलाई भन्छन् कि मान्छेहरूले अब त्यो होइन अब सुध्रिया मण्डलीहरू पनि त टन्नै छन् नि कि हाम्रो अर्जुन नरसिंह केसीहरू त्यो पनि त त्यतिबाट आएका हुन् होइन त्यस्तै चाहिँ नि यता शेखर कोइरालाहरूको पनि को को अब शे, शेखर कोइराला त्यहाँ टाउकोमा आइदिया भए काङ्ग्रेसलाई चाहिँ राम्रो गर्थ्यो देशलाई गर्छ भन्ने मलाई म सङ्कै छ किन उनी चाहिँ बाह्र बुधेको हस्ताक्षर चाहिँ उनको छ त्यहाँ बाह्र बुधेमा अब जति से शेरबहादुर त जे पनि फाल्न तयार छ जे पनि गर्न तयार छ बाह्र बुधे नमान्न शेरबहादुरलाई जति सहिलो छ शेखरलाई त्यति सहिलो छैन क्या होइन त्यसैले यी यिनीहरूको चाहिँ आफ्नै समस्या छ अलि अलि डाइनामिक नेताहरू भए तापनि होइन अरू कुराले नमिल्ने रहेछ क्या त्यसैले अब हेर्दै जाउँ अब कता जान्छ अघि तर यहाँ चाहिँ नि यो यो व्यवस्था अन्तर्गत चाहिँ चुनाव पनि काम चाहिँ लाग्दैन किनभने धेरै जसो यो डनैहरू आउने हो भने होइन डनतन्त्रका होइन त्यो पनि गाउँ गाउँमा डोजर डोजरका मालिक डनहरू इत्यादिहरू नै रहेछन् अब डोजर मालिक फेरि कस्ता छन् भने त्यो उत्खनन गर्नु दिएन भनेर मान्छे मार्ने रहेछन् त्यो त देखिहाल्यो होइन भनेपछि <laughs> तिनीहरू आउने व्यवस्था अब त्यसमा साधारण एउटा नागरिकले म क्यान्डिडेट हुन्छु भनेर गर्न सक्ने संरचनागत चाहिँ नि समस्या छ हिसाबले जो पनि उठ्न सक्छ भनिन्छ तर पुलिस प्रशासन यन्त्र सबै कब्जा गरेका यिनीहरूले चाहिँ नि अरूलाई उठ्न दिन सक्ने चान्सै छैन ए पार्टीको चुनावमा नि दे त देखियो नि त होइन त्यसैले यो चाहिने यो व्यवस्थाबाट चाहिँ त झन ओह्रालो लाग्ने मात्रै छ खालि के भने यसले गएर कहाँ बस चाहिने देशको चाहिने बस चाहिँ कहाँ गएर भिरबाट खसाल्छन् भन्ने मात्रै डर हो र त्यो भिरबाट खस्दाखेरि यिनी मात्रै खस्थ्य त एउटा कुरा तर कति निर्दोषहरूलाई पनि स्वरेर लग्छन् भन्ने डर हो क्या यहाँ अहिलेसम्म समग्र नेपालीहरू नै जाने भयो भने त्यसरी त जाँकिन्छ हो जाँकिन् त साधारण नेपालीहरू नै जाँकिन् त्यसमा निर्दोष कति पर्छन् भन्ने मात्रै पिर हो क्या त्यो बेला किन घुन पिसिँदाखेरि त्यो पिसिँदाखेरि घुन पनि पिसिन्छ भन्ने चाहिँ यही हो त्यसैले यो व्यवस्था चल्दैन चल्या छैन चल्दैन र चल्नेवाला पनि छैन है जतिसुकै टाउको फोरे पनि यसलाई जस्तै सुकै जलप लगाएर लोकतन्त्र लोकतन्त्रको विकल्प लोकतन्त्र भनेर यो सब कुरा गरेर काम छैन यहाँ अहिले होइन एउटा विकल्प चाहिँ खोजिसक्यो मान्छेले तर कस्तो विकल्प अब हामीले सत्ताइस सालको संविधान भनेर किन भन्यो भने सबभन्दा कम हानिकारक देशको लागि विकल्प भने त्यही हो नेताहरूको लागि त धेरै मुख हुन्छ यसलाई त ठुलै चाहिँ त्यो हानि हुन्छ त्यो त मान्दैन माथिबाट कोही न कोही अङ्कुश बस्ने भयो तर यिन देशलाई चाहिँ कम हुन्थ्यो अब होइन पुरै उथल पुथल भएर एकदम हुने हो भने अब यहाँ अप्ठ्यारो स्थिति किन आइसक्यो भने राजा महेन्द्रको टाइममा जस्तो चाहिँ अहिले छैन क्या यहाँ कस्तो छ भने त्यो बेलासम्म त अब एउटा संस्था छ त्यो संस्थासित ठिक कुरा गऱ्यो भने हाम्रो इन्ट्रेस्ट चाहिँ नि योभन्दा पर हाम्रो इन्ट्रेस्ट खे बर्खेला जाँदैन भनेर भारत र चिन दुइटै आश्वस्त थिए अहिले दुइटै आश्वस्त छैनन् होइन रह अब चिन उहाँ रिसाएर नि उहाँ जम्मै सामान रोकेर बस्थिरहेछ भारतीयहरू पनि अब हाम्रा नेताहरू जाँदा भेट्दै भेट्दो रहन्छन् है अब प्रचण्ड जाँदाखेरि न त एउटा बम्बईको गभर्नरले भेट्यो न नि अमित शाहले भेटे होइन चिनमा पनि उनी जाँदा एउटा सहायक मन्त्री आएर होटेलमा चप्पल लगाएर भेटेर पठाइदिए भन्नुको मतलब चाहिँ नि यो व्यवस्थाका खलनायकहरूप्रति दुईटै छिमेकीहरूको चाहिँ विश्वास पुरै भङ्ग भइसक्यो अब डिप्लोमेटिकली देखाउन अलिकति अब अब देउबालाई अहिले गुजरात आऊ भनेर मोदीले भनेको छ अरे भन्छ अब त्यो त्यो कुनै ठुलो कुरो होइन या म गुजरात जाऊ कि कन्याकुमारी जाउँ त्यो कुनै ठुलो कुरो होइन है तर विश्वास चाहिँ छैन त्यहाँ होइन यिनीहरू चाहिँ नि निकम्बा रहेछन् यी देश चलाउन नजान्ने रहेछन् यिनको शब्दमा कुनै भर गर्न सक्ने रहन्छ भन्ने हुन्छ त्यो लेभलमा कस्तो हुन्छ भने शब्द हो त्यहाँ लिखितमा हुँदैन क्या होइन त्यो लिखितमा लेप्ची ल्याएको जाँदैन त्यो त्यो त पछि कर्मचारीहरूले गर्ने कुरा काम हुन् तर त्यो लेभलमा चाहिँ नि शब्द दिएपछि शब्द पालन गर्नुपर्छ यिनीहरूले त्यो गर्दैनन् भन्ने छैन नि दुइटै छि त्यो दुइटै छिमेकी अहिले त्रसित भइरहेको बेलामा होइन अब यो झन् यस्तो यस्तो निकम्बा नि कमसल निम्सरो राजनीति भएको नि मा कसरी देश चपेटमा पर्छ भन्ने यहाँ डरलाग्दो स्थिति छ अफगानिस्तान हुन्छ कि सिरिया हुन्छ कि सिक्किम हुन्छ कि तिब्बत हुन्छ कि खै के भन्ने अब सिक्किमीकरण अथवा तिब्बती तिब्बत हुन सक्ने सम्भावना पनि बढेर गएको होइन अब छिमेकीहरू रिसायो भनेदेखि त त्यो भीमका छिमेकी छन् कसले के गर्छ भन्ने त्यो ठेगान हुँदैन नि जस्तै उक्रेनमा हेर्नुहोस् न अहिले होइन पुटिनले त सिधै भन्नु पऱ्यो योभन्दा बढी तिमी आयो भने त अब मेरै घरको अगाडि आएर रकेट राख्यो भने म चुप्लाएर बस्छु भनेर त उसले अस्तित्व नराम्रोसँग बोलिदिइसक्यो नि होइन अब ठुलो राष्ट्र छ अमेरिकाले हजार किलोमिटरबाट चु युक्रेनलाई समर्थन गर्दा कि उसले भोलि चाहिँ पाँचवटा सेना त ती बोर्डर क्रस गराइदिन्छ डिभिजन अनि के गर्ने गरिहाल्यो भने त सिद्धिहाल्यो नि त होइन कतिपयले एमसिसीले पनि नेपालमा त्यस्तै अवस्था आउँछ भन्छन् नि आइसक्यो आइसक्यो एमसिसी भनेको त शुद्ध आइपिएसको नि एउटा अङ्ग हो भन्ने त अमेरिकी दस्तावेज छ बाबा त्यो धेरै पर जानै पर्दैन यी नेताहरू भ्रम छर्दै हिँडेका छन् क्या होइन आइपि त्यो इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाको रक्षा मन्त्रालयको दस्तावेज हेऱ्यो भने आइएमसिसी भनेको हाम्रो सफ्ट आर्म हो त्यसको एउटा त्यो नीतिको सफ्ट आर्म हो भनेर त प्रश्न लेखाएको छ र आइपिएस भने के भने चिन र रुसलाई घेर्नलाई इन्डो पेसिफिक स्ट्राटेजी भनेर त्यहाँ प्रश्न लेखाएको छ चिन चुप्लाएर बस्ला होइन त्यो तिमीहरूको त शुद्ध विशुद्ध चाहिने एउटा चाहिँ विकासको योजना हो म त चुप्लाएर उसको रेल आउने बाटोमा छ त्यो ट्रान्समिसन लाइन केरुङबाट जुन रेल ल्याउने छ नि त्यो हाम्रो गल्छीसम्म हो त्यसलाई यो एमसिसीले काट्छ र त्यो एमसिसीको जग्गा चाहिँ एमसिसी अन्तर्गत हुन्छ नेपाल सरकारले के गर्नु पाउँदैन भन्ने त्यहाँ अनेक प्रावधान छन् हेर्नुहोस् न त्यो त भाँजो हाल्न ल्याएको भन्ने त चाहिने त अब मैले यदि बुझ्छु भने चाइनिजले नबुझ्यो होला अनि उसले एक्सन लिँदैन भोलि के हेरेर बस्छ आफ्नो छिमेकीमा चाहिँ ल्याएर चाहिँ चाहिने अमेरिकाले चाहिँ उसको विरुद्ध चाहिँ छिमेकीलाई उक्साउन लायो भनेदेखि त होइन के उछुप लाएर बस्ला भोलि अब एउटा हेडलाइन त्यो एउटा पत्रिका थियो के अरे हाम्रा चिनिया राजदूतको अस्वाभाविक चाहिँ चलखेल भनेर अस्वाभाविक होइन त्यो एकदम स्वाभाविक हो त्यो उसको कामै त्यही हो उसको राष्ट्रको हित हेर्ने हो तपाईँको मेरो नेपालको हेर्ने होइन उसको काम जस्तै भारतीय राजदूतको चाहिँ नि भारतीय राजदूतले यस्तो गरे स्विदले यस्तो गरे के अरे स्यामसङले यस्तो गरे भने उनीहरू त उनको त्यो देशको तलब खाएर यहाँ उनको देशको हित हेर्नु पस्यो हुन् नि होइन त उनीहरूले आफ्नो देशको हितको रक्षा गरेर झिजे गर्नुपर्छ सा। साम दाम दण्ड भेद अब त्यसो भए यी समग्र परिदृश्यमा अब अन्तिममा पनि छौँ यो एउटा प्रश्न मैले यहाँलाई सोध्न पनि पर्ने हुन्छ हिजोको दिनमा राजासँग पाँच बुद्धि सहमति प्रचण्डले गरेका थिए भनेर केपी शर्मा ओलीले दुई हजार साठी बङ्गिर अठारमा भएको थियो सहमति भनेका छन् र पटक पटक राजा ज्ञानेन्द्रले रा। पनि <laughs> राजनीतिक दलहरूले सहमति सम्झिउन् पनि भनिरहेको छन् के सहमति भन्ने त्यो कसैले सार्वजनिक गरेका छैनन् र यहाँ जनताहरू चाहिँ यो समग्र अहिलेको व्यतिथिबाट अब आजित भइसकेको अवस्था छ र राजाले सहमति भनिराखेका छन् भने त्यहाँभित्र कहीँ न कहीँ केही भएको थियो अथवा के बुझ्नु भएको छ होला होइन यो प्रश्न छ हेर्नुहोस् अब जुन मैले अघि <laughs> भने नि अब हाम्रै क्याबिनेटमा लोक निर्वाच प्रधानमन्त्री भएको उन्साठी साठीको क्याबिनेटमा शान्ति सम्झौता त पहिले हामीले गरे हो नि त होइन त्यसलाई पछि भारतको दबाबमा चाहिँ भारुरामहरूले तोहाएका हुन् त्यो आपुरीसम्म आइपुग्दा त्यो आफ्नो कथा छ त्यसमा है त्यसपछि भारतको बाह्र बुधे अन्तर्गत यी सबै कान्डी मठारे यिनलाई ल्याएर सब गराएको भारतले होइन त्यसैले यो अहिलेको तथाकथित वृहत शान्ति सम्झौता भने यो भारतले गराएको शान्ति सम्झौता युरोमान भारुरामले गराएको भन्छु म होइन अब त्यसमा चाहिँ अलिकति अमेरिकाको चाहिँ नि त्यो अफगानिस्तानको हात छ किन राजाले चाहिँ अफगानिस्तान ल्याउनु हुन्न भनेपछि अनि अमेरिका पनि राजाको विरुद्ध लाग्यो हो होइन अनि मोरियाटीले राजदूतले चाहिँ त्यहाँ स्टेटमेन्ट दिएको छ नि जब राजाले सार्कको चाहिँ ढाकामा चाहिँ दुई हजार पाँचमा विरोध गरे नोभेम्बरमा ल्याउनु हुँदैन भनेर अनि त्यसमा मोरियाटीले हि विल ह्याभ टु फ्लाइ आउट अफ नेपाल ह्याङ्गिङ अन द टेल अफ हेलिकप्टर हेलिकप्टरको पुच्छर समातेर नेपालबाट भाग्नुपर्छ राजा भनेर भने त्यो भन्दै नहुने डिप्लोमेटिक अनडिप्लोमेटिक स्टेटमेन्ट हो अब हामी राज अहिले हाँसेर केमा बसिरहेको छ भने होइन राजा त आरामसित बसिरहेको छ नि निर्मल निवास भन्नुहोस् या चाहिँ नि माथि नागर जाउँ भन्नुहोस् आरामसित नेपालका राजा कहीँ भाग छैन नि बसिएको छैन यहाँ होइन अमेरिका त अफगानिस्तानबाट हेलिकप्टरको पुचर समातेर भाग्नु पऱ्यो नि त अस्ति होइन साढे तिन लाख उसले ट्रेन गरेको हजारौँ खरब डलर खर्च गरेको ठाउँमा होइन उसले ट्रेन गरेको सि सिपाहीले एउटा गोली पनि नआनिकन तालिबानलाई टेकओभर गर्यो होइन भनेपछि अब त्यो बेला चाहिँ नि अब जुन यो वार्ता हुन्छ अब नारायण सिंह पुलले गर्थे किन हेलिकप्टर आफै उडाउँथे उनी अब क्याबिनेटको मन्त्री हामी कुरेर बालवाटारमा तिन रात बसेका छौँ त्यहाँ होइन अब त्यो बेला हेर्नुहोस् यस्ता प्रस्ताव अन्डरस्ट्यान्डिङ मौखिक यी सब पचासौँ हुन्छन् क्या त्यो बेला होइन यो ओलीले भने पार्टली करेक्ट हो पार्टली गलत हो त्यो, त्यो है त्यो कुनै त्यो ऊ होइन पाँच होइन त्यहाँ पचास बुदाहरू पनि हुन्छन् होइन अब कसले पालना गर्यो कसले गरेन त्यो भन्ने प्रश्न हो त्यसमा यी पार्टीहरूले गरेनन् होइन जब त्यो बाह्र बुधेमा भएको पनि त राज त फाल्ने भन्ने त कहीँ पनि थिएन त्यहाँ उनीहरू नै शासनमा आएपछि अब राजाको छोरी पनि राजा हुन सक्ने भन्ने समय त ऐन त पास गरेँ नि मैले त राष्ट्र संस्था फाल्ने त कुरो रहन्छ त्यहाँ होइन अब श्याम शरणहरूले पछि राजा त हटाउनै पर्छ भनेपछि यिनीहरू लताक लुतुक लम्पसार भएर लम्पसारवादीहरूले अनि यो सब काम गरे हुन् धर्मनिरपेक्षता पनि त क्याबिनेटको डिसि डिसिजनमा त त्यो संसदमा गएकोमा त रहन्छ सुभाष नेवाङले चाहिने चाहिने अब यो डलरमान भएर चाहिँ त्यहाँ थपेका रहेछन् त्यो यो त प्रष्ट आइसक्यो नि अब यस्तोको जगमा अडेको लोकतन्त्र तपाईँले कति दिन अड्दो किन भनेर भन्नुहुन्छ क जान्छ धर्म राइसकेका थियो धर्म आउँछ जान्छ यो जगै नि जब फटा जग छ तपाईँको त्यो जान्छ होइन त्यसैले त्यस्ता बुधाहरू त पचासौँ हुन्थे होइन जस्तै एउटा उदाहरण तपाईँलाई दिउँ म एउटा सानो होइन अब हाम्रो क्याबिनेट हुँदाखेरि त्यहाँ आएँ कि अब नेपाली सेना चाहिँ नि पाँच किलोमिटरमा चाहिँ नि मात्रै रहने भन्ने त्यो कहीँ एग्रिमेन्टमा भएको छैन क्या त्यो माओवादीले राख्या प्रस्ताव हो त्यो शान्ति सम्झौता हाम्रो भइसकेपछि त्यो आर्मी के गर्ने यो के गर्ने यसरी कसरी अरू गर्ने भन्नेमा भए जुन पछि हापुरीमा तो अब त्यहाँ भने पचासौँ हुन्छ प्रस्ताव यो कुनै बेला चाहिँ हामी पछिको क्याबिनेट प्रकाश चन्द्र लोनीहरूलाई सोध्नुहोस् है पचासौँ प्रस्ताव हुन्छ नि त्यस्ता अब त्यसमध्ये माओवादीले त्यो ल्याएको थियो म सम्झन्छु त्यो क्याबिनेटमा त्यो डिस्कस हुँदाखेरि हाँसो भएको थियो क्या यसको मतलब के अब आर्मीले त निकुञ्ज पनि हेर्नुपर्छ अनि निकुञ्ज हेर्ने के पाँच किलोमिटरको निकुञ्ज मात्रै हेरेर उसले बस्ने कि पुरा निकुञ्ज हेर्नु एउटा दोस्रो कुरो भोलि पुरा शान्ति भएपछि त आर्मी त के पाँच किलोमिटर होइन जिरो किलोमिटर आउँछ ऊ त ब्यारेकमा बस्छ बस्छु त काम छैन नि उसको होइन भने यस्ता कुरा यावत थिए तर त्यहाँ के भने एउटा हाम्रा यी साउजी पत्रकारहरू जुन माओवादीले खरिद गरेको थिए काङ्ग्रेसले खरिद गरेको थिए तिनीहरूले हौवा चलाइदिए ए आर्मीलाई त पाँच किलोमिटर राख्ने अरे भन्ने त्यो हौवा त्यो बेकारको हो कि त्यो प्रोपोगेन्डा हो अब त्यो प्रोपोगेन्डाको शिकार धेरै भयो भने भन्नुको मतलब त्यस्ता चाहिँ नि प्रपोजलहरू सयौँ हुन्छ नि हेर्नुहोस् है खाली के, के हो भने पछि केमा एग्री भएको थियो र केमा इमान्दारितापूर्वक चाहिने को बस्यो भन्नेमा सबभन्दा इमान्दारी त्यो प्र त्यो बा त्यो भनौँ न बाह्र बुदी अन्तर्गतै भएका यी चाहिँ नि सम्झौतामा एउटा त राजा हो दोस्रो नेपाल आर्मी हो यी बाहेक अरू कसैले चाहिँ नि त्यो इमान्दारी त कायम गरेकै छैनन् ठोकुवा साथ एक दुई तिन भन्न सकिन्छ ल हुन्छ यो महत्त्वपूर्ण विचार र बहसका लागि म आभार व्यक्त गर्छु आजको हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि महाधिवेशनपछिका राजनीतिक दलहरूमा केही परिवर्तन आयो तर तिनले देश विकासमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन भन्ने थियो यहाँको महत्त्वपूर्ण विचार र समयका लागि म आभार व्यक्त गर्छु धन्यवाद <laughs>